नमस्कार आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्छ खबर नेपाल टिभीमा। आज हामी फेरि पनि माइतीघर मण्डलबाट यो रिपोर्टिङ गर्दैछौँ। उखु किसानहरूको इस्युलाई लिएर हामीले रिपोर्टिङ गर्दैछौँ। सर, यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको नाम भन्नुहोस्। मेरो नाम श्याम बाबु शाह, सर्लाही, गुडैता नगरपालिका। यो आज कतिऔँ दिन हो? यो आज दसौँ दिन। दसौँ दिन, एघारौँ दिन होला? दसौँ दिन, एक दिन हामी आएको, दसौँ दिन हो। त्यो हो, हिजो दसौँ दिन होइन? होइन, हिजो नौ दिन। नौ दिन होइन, आज दसौँ दिन होइन? हजुर हजुर। आज तपाईँहरूको चाहिँ माग सरकारले सम्बोधन गर्यो भन्ने कुरा सुनेको छ, पार्सियल रूपमा होइन? हजुर। अनि सुरु त गर्यो होइन तपाईँलाई? यो सुरु गर्नले हुँदैन नि, तपाईँले म प्रमाणै देखाउँछु। देखाउनु सक्छु। मेरो 5,88,000 रुपियाँ लिनुपर्नेमा हजुर हिजो चाहिँ यो अन्नपूर्ण जसको मालिक राकेश अगरवाल छ नि, सबभन्दा ठुलो दलाल त्यो हेर्नु, 82,000 रुपियाँ हालिदिएछ। कति? 83,000। जे होस्, उसले दिन सुरु गरे होइन? जे होस् होइन नि, थोरै भयो। तपाईँलाई कति राकेश अगरवाल कति हजार कति दियो तपाईँलाई? 82,000 दियो। तपाईँको एकाउन्टमा आयो, जम्मा भइसक्यो छैन? भइसक्यो, हिजो आइसक्यो। 5,88,000। त्यो त सबैलाई बाँड्दै बाँड्दै अहिले चाहिँ पार्सियल रूपमा होइन, सरकार र यो दलालहरू मिलेर, पहिला पनि त 5 बुन्दे सम्झौता भएको हो नि। वास्तवमा भन्नुहुन्छ भने 5 बुन्देमा के के थियो? 5 बुन्देमा जुन काम अहिले सरकारले या उद्योगपतिले गरिराख्नु भएको छ, त्यही पहिला पनि भएको थियो नि। हजुर। सरकारले 5 बुन्दे सम्झौता लागु नगरेर हाम्रो किसानको पैसा तिरिसकेको भए हामी त यहाँ यस्तो चिसोमा आउने थिएँ? तपाईँ मिडिया साथीहरूको सहयोगले, क्लबको सहयोगले, यहाँको जति राजनीतिक दल छ उहाँहरूको सहयोगले, सबैको सहयोगले हाम्रो यो आन्दोलन, तपाईँहरूसँग धेरै आभार प्रकट गर्न पनि चाहन्छु। किनभने आज अत्यन्तै प्रहरीहरू भारी मात्रामा देखिएको छ, कारण के हो? आज चाहिँ धेरै मात्रामा अब आज कुनै आन्दोलन होला त्यो त हामीहरूलाई थाहा छैन। हाम्रो चाहिँ सक्ने समय 3 बजे हो। तपाईँहरूले चाहिँ उखु किसानहरूले शान्तिपूर्ण ढङ्गले, हामी शान्ति हिजोदेखि हाम्रो आन्दोलन हो, शान्तिपूर्ण ढङ्गले आन्दोलन गरे पनि सम्बोधन त केही मात्र हुँदै छैन। होइन, त तपाईँ मेरो कुरै बुझ्नुहुन्न। मिडिया साथीले बुझिदिए पो सरकार बुझ्छ, मिडिया साथीले नबुझिसके हो होइन उठाएको होइन। मेन कुरो के छ भने, अब त्यो मिन मालिक सरकारले के चाहनुहुन्छ भने, अब 6,00,000 त 5,80,000 दियो, 1,00,000 दियो भनौँ न, त 5,00,000 रुपियाँ नलिकन हामी घर जाने, फेरि अर्को वर्ष यही ठाउँमा आउने? हामी पुरै पैसा लिएर जान्छौँ, नत्र जाने कुनै विकल्पै छैन। के भन्छ अब, कहिले दिने भन्छ अरू पैसा? हो, त उहाँहरूलाई थाहा होला। त्यस्तो त पैसा अब हजुरले दिनुहुन्छ त हजुरलाई थाहा हुनु पर्यो नि, हामीलाई त थाहा छैन। तर तपाईँहरूको प्रश्न चाहिँ छ किन यो तरिकाले? होइन, हामी आफ्नो पैसासहित जति बाँकी छ, जबसम्म निल हुँदैन यो आन्दोलन जारी नै रहन्छ। यसको लागि 1 महिना लागोस्, 2 महिना लागोस्, त्यसको लागि केही अप्ठ्यारो छैन। यो संसद विघटन भयो, यसले त असर त हेर्नु न, संसद विघटन भइसकेपछि प्रधानमन्त्रीज्यूले त राजीनामा दिनुभएको छैन। वास्तवमा भन्नुहुन्छ भने उद्योगसँग हामीले पैसा लिनुपर्ने छैन। यतिखेर चाहिँ उद्योगीहरू रमाइरहेको स्थिति पनि होला, अब चाहिँ किसानहरूलाई पैसा दिन परेन अलि लम्बिनी होइन, उहाँले भनेर हुन्छ, हामी यही सडकमा हुन्छ। तपाईँ मिडिया साथीले त हाम्रो पैसा दिलाउनु सक्नुहुन्छ नि, यही हुन्छु, हामी त पैसा लिएर जान्छु। तर सरकारले प्रेसर गर्नु पऱ्यो उखुको साउहरूलाई। होइन, म त्यही त हजुरलाई स्पष्ट पार्न चाहन्छु, किनभने 5 बुन्दे सम्झौता लागु भएन त सरकारले सोच्नु पर्ने हो, एउटा दुईवटा उखुको उद्योगको साउलक बचाउनु पर्ने हो कि 100,000? अब तपाईँले अहिले कति, 90,000 पाउनु भएको छ? 80,000, 80,000 6,00,000 होइन? यो भनेको धेरै थोरै रकम हो किसानको, धेरै थोरै भयो, 4 वर्षको पैसा हो। अब उनीहरूले यो दिएपछि के भनेको छ त्यो त हामीलाई थाहा हुँदैन नि, सरकारलाई थाहा होला, हामीलाई भनेर हाम्रो पैसा त हाल्दैन। अन्यल भयो नि त, धेरै अन्यल छ, धेरै यसमा भ्रष्टाचार छ। डिसिजन मेकर राम्रो भएन भन्ने तपाईँहरूको यहाँलाई धन्यवाद। मेरो भनाइ यो छ कि एकैचोटि जति बाँकी छ त्यो हालिदिनु, हाम्रो निल गरिदिनु, हाम्रो कुरा सकिहाल्यो नि, यो त खेलाएको जस्तो भयो। हो, थ्याङ्क यू, धन्यवाद। हजुर दाइ, हजुरको नाम भन्नुहोस्। मेरो नाम रमेश प्रसाद श्रीवास्तव। हजुर।
जिल्ला सर्लाही कुरैता नगरपालिका वार्ड नम्बर 12 हजुर गाउँ भने मधुबनी तपाई किसान कि यो आन्दोलनको किसान किसान र किसान साथीहरुको दुख पीडा बुझ्नको लागि हामीहरु यो आन्दोलन हातमा हातमा अब यस्तो दुख पीडा कलाई सुनाउने हाम्रै किसान साथीहरुले अब मिल आयो अब छेउमै किसान गन्नाको खेती गरेर उखु खेती गरेर अब आफ्नो बालबच्चाको खुशीसँग जीवन यापन गर्छौं भन्ने आशा लिएर मिल मालिकलाई गम गम उखु दिन लाग्यो यस्तो हुन्छ यो एउटा के एनालाइसिस छ भन्दा फेरि जनताहरुले बुझेको अथवा जनताहरुले चाहिँ के आवाज पनि उठाइरहेको छ अझै चर्चा परिचर्चा गरिरहेको छ भन्दाखेरि नेपालको किसानहरुलाई यसै अल्मलाई राख्ने अनि सडकमा उतारी राख्ने सम्बोधन नगर्ने अनि गरिब बनाइराख्ने त्यसपछि चिनी चाहिँ बाहिरबाट गरेर अनि त्यसपछि कमिसन खाने भन्ने छ यो त मलाई के शंका यो शंकामा कस्तो यो शंका हो एकदमै पर्फेक्ट हो 100% सत्य हो जो कि बिचौलियाहरूले दलालहरूले कमिसनको घरमा लागेर नै यो किसानहरूलाई पैसा पनि नदिने पैसा पनि नदिने अब नेपालमा चिनी त चाहियो आपूर्ति गर्ने अन्त बाहिरबाट निर्यात गर्ने यो चाहिँ यो षड्यन्त्र हुन सक्छ यही षड्यन्त्रको कारणले आज यो किसानहरू निर्यात कहाँबाट गर्न सक्छ नेपालमा कहाँ कहाँबाट निर्यात गर्छ होला आयात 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 चाहिँ मतलब उखु त हामीहरूले दिइरहेछु सबैभन्दा बढी सर्लाहीमै नै खेती उखु खेती भइरहेछ अब यिनीहरूले उखु पेल्ने गरी फेल्छ र त्यो सप्लाई गर्ने बेलामा किसानको त्यति पनि उहाँ पनि घेराउ गरेका थियो हामीहरू चिनी नलानको लागि किनकि हामीहरूको पेमेन्ट बाँकी छ त्यो पेमेन्ट क्लियर गरेर सबै दुई तिनपल्ट यिनीहरूले झुटो झुटो ढाँटेर यिनीहरूले छली गरेर नै यस्तो स्थितिमा ल्याइदिएछ किसानहरूले अब यस्तो किसानहरू पनि हाम्रो साथी आएछ एउटा कुरा आज यो हामीहरूको मासमा दुई तिनजना यस्तो किसान छ कि त्यसलाई पेमेन्ट लिने 4,80,000 रुपियाँ उसले उखु खेती गर्न बेलामा ऋण लिएर ब्याङ्कबाट उखु खेती गर्यो उसलाई अहिलेसम्म त्यो पैसा नपाएको खण्डमा एउटा साथीलाई त्यहाँ भरतपुर क्यान्सर हस्पिटलमा त्यसको बुढीलाई खुट्टा काट्ने स्थिति भइसकेको छ त्यहाँ पैसा छैन त्यसको इलाजको लागि ऊ आएर यहाँ रुई कराइरहेको छ उसको पैसा ब्याङ्कमा हाले छैन अहिलेसम्म एक सुक्का पनि अर्को साथीलाई त्यो ब्याङ्कबाट लोन लिएको आज 4 वर्ष जति भयो ब्याङ्कले त्यसको घर घडेरी जुन ढितोमा राखेका छ नि त्यसलाई निलाम गर्ने स्थितिमा पुर्याएछ छोराहरू त्यहाँबाट घरमा लुकी छुकी बसिरहेछ बुढो चाहिँ आएर यहाँ मर्न आँटिएछ जो कि जबसम्म म पेमेन्ट लिँदैन त्यो जस्तो दर्दनाक बरु त्यहाँ मरे भयो भने यहीँ मरे उसलाई बरु ठिक हुन्छ यो दर्दनाक स्थिति तपाईँले सुनाउनु भयो यो चाहिँ यो देशले यो नेपालले यो नेपाल सरकारले सम्बोधन गर्न सक्ने गर्नुपर्ने कुराहरू हो तर पनि यी यस्तो विषयहरूमा चाहिँ सम्बोधन नगरेको जनताको चाहिँ समस्याहरूलाई चाहिँ सम्बोधन गर्न नसकेको नसकेको अवस्थामा जन सरकार आफै खिचेर जाने भइरहेको अवस्थामा अहिले सशक्त विघटन भएर यो अभिगत छ अब तपाईँसँग सोध्न चाहन्छु जस तपाईँको पैसा लिनु छ कि छैन लिनु छ पैसा कति छ तपाईँको लिनु 3,80,000 तपाईँले कति पाउनुभयो अहिलेसम्म एकपल्ट मात्रै 35,000 रुपियाँ जति हालेको थियो त्यसपछि एक सुक्खा पनि हालेको छ तपाईँहरूलाई अलिअलि दिएर चाहिँ तपाईँले चाहिँ खोजिरहेको स्थिति हो यस्तो धारणामा बसेको बेलामा भुलाउनु खोजिरहेको तपाईँलाई मिल मालिकले तपाईँहरू यो आन्दोलन समाप्त गर्नु सम्झौता गर्यो कि 15 दिनपछि हामी त्यहाँ मतलब 15 दिनको भित्रै त्यहाँ ब्याङ्क खातामा हालिदिन्छु तपाईँहरू यहाँबाट यो आन्दोलन छ हामीहरू विश्वासैमा यहाँबाट अब अर्को कुरा जस्तै यसमा सिन्डिकेट भन्ने छ कि तपाईँहरूले उखु जसलाई बेचे पनि पाउँछ नि त होइन 200 बेचे पनि पाउँछ पाउँछ पाउँदैन तपाईँले तपाईँको साउकु हो हामीहरूको त्यो थन्कौल चिनी मिल साउ अन्नपूर्ण राकेश अग्रवाल तपाईँले राकेश अग्रवाल बाहेक अरूलाई बेच्न पाउनुहुन्छ पाउनुहुन्न यहाँ पनि एउटा अब एरिया बाई एरिया तिनीहरूले अब यहाँ चिनी मिलको यति एरियाभन्दा अगाडि त्यो होइन तपाईँले जसले पैसा राम्रो पैसा दियो तपाईँले एउटा किसानले सिस्टम यिनीहरूले नै खतम गर्यो यति सिन्डिकेट छ त्यसमा पनि सिन्डिकेट त्यसैमा हरियन चिनी मिलले अब त्यसो भने त पैसा दिनु पर्यो होइन त्यो मिलहरू राम्रो पनि गर्ने हो लिने बेलामा लियो पेमेन्ट पनि टाइममा गर्छ हरियो हिन्दू शङ्कर चिनी मिलहरू र अरू यो रामनगरहरू पनि बेलैमा पैसा दिन्थ्यो यो बस्दाखेरि अब यता नदिनुहोस् हामीहरूले नै मतलब के ल्याएर दिनुहोस् किसान जहाँबाट निमुखा किसान आज तपाईँहरूको 10 दिन होइन 10 दिन हो यहाँलाई धन्यवाद ल
हजुर जय जवान जय किसान हामीहरुको यही नमस्कार यहाँलाई खबर नेपाल टिभी नमस्कार तपाई यहीको पैसा कति लिनु छ हजुर उनको पैसा 74 को अरु लिए सके छ अरु बाके जाने यो सरकार बाट हाम्रो सिडी भयो को पैसा लाई यो 35 रुपैया दि सके छ अरुको और के अभी एक रुपया न दिल कै तपाई ठीक छ तपाईको भाषामा हामी हाम्रो नेपाली भाषा म बुझ्छु तपाईको एउटा कुन भाषा बोल्नुहुन्छ मैथिली म बुझ्छु तपाईले यो भाषा बोल्न सक्नु भने मैथिली भाषा पनि हैन बोल्न सक्नुहुन्छ एनीवे अनि तपाईले तपाईले पैसा कति लिन बाँकी छ सर बाँकी 1,34,000 रुपैया छ नि हामीले लिन लिन आफ्नो पैसा हजुर कति पाउनु भयो लमसम 7,00,000 रुपियाँ हामी पाइसकेको छ 74-75 को 74-75 को हजुर अहिले अहिले कति पाउनु भयो अहिले तत्कालै उहाँले चाहिँ 35,000 पाउनु भयो तत्काल अब 1 रुपियाँ पनि हामी पाउने छैन हाम्रो 1,34,000 रुपियाँ सबै बाँकी छ नि ए तपाईले पति पनि पाउनु भएको छैन अरू तपाईको साथीहरूले अलिअलि पाउनु भएको छ अलिअलि पाउनु भएको छ तपाईले पाउनु भएन पाउनु भएको छैन यहीले कि अन्नपूर्ण के जे हाम्रा सबको एकाउन्ट है एकाउन्टमे जाके हम सब बात कैली तो अकाउंट वाला कॉल के कि सीनियर कर्मचारी अति 54 साल के बाकी रकम के हिसाब देते एक बाद प्लस सीडी वाला पैसा में हमसे 35 रुपया पहले 33 रुपया बाकी है 33 रुपया बाकी वाला पैसा कि सीनियर कर्मचारी अति तब वो हिसाब देते हमारा सबके सूद पूरा हिसाब भी न दे रहा है ये हिसाब कॉली बिहान देव हम सब अकाउंट तक तो मग संबोधन होते तब एकजुट हो हजार ये इसको विकल्प छैन सर इसको विकल्प भनेको तपाईहरुको चाहिँ विकल्प भनेको सरकारले जसरी पनि तपाईलाई पैसा दिलाउन पर्छ यी उखुको साउहरुसँग चाहिँ पैसा उठाएर हुन्छ कि अथवा उहाँको सम्पत्तिहरुलाई सिज गरेर अब हैन त्यो सरकारले क्याप्चर गरेर दिउ हुन्छ कि सरकारले दिनुपर्छ त्यसको विकल्प छैन के भन्नुहुन्छ अन्तमा अन्तमा सरकार पनि सरकार पैसा देऊ अगर मरबारी देऊ हाँ लेकिन पैसा तो हमारा चाहिए न पैसा देते ये किसान आंदोलन में 6 महीना रहे को साल भर रहे को आंदोलन करके पूरा देश के नेपाल कृषि प्रधान देश जेना देश है जेना देश की समस्या के समाधान सरकार के करे के पड़ल न करते समस्या के समाधान किसान कतेक दिन मरते किसान के पास अब कोई स्थिति न रह गए घरू मरबे करब इहमो मरबे करब ये कि बाल बच्चा के स्कूल के पढ़ाई लिखाई उ सब अब सब कुछ बंद हो रहा है धन्यवाद जय किसान जय नेपाल दाई तपाईको पैसा कति लिन पर्ने छ मेरो पैसा तपाईको 9,00,000 जति माग्छ 9,00,000 हैन कति पाउनु भयो तपाईले अहिले एक पैसा एक सुका पनि पाएछ अरुहरुले त पाउनु भयो उहाँले 35,000 पाउनु भयो अनि एक जना यहाँ सरले चाहिँ 80,000 पाउनु भयो उहाँले पाउनु भएको छैन हैन तपाईले कति पाउनु भएको छ एक सुका पनि पाएछ ए अनि किन त्यसो पैसा त सबैले पाउनु पर्ने हो नि तपाईको साउको राकेश अग्रवाल ए अनि पैसा त सबैले दिनु पर्ने हो त अलिअलि भए पनि तपाईले पाउने आउँदैन प दिन दिन्छ हैन मलाई दिए छैन त्यसले कुरा तर दिन अरुहरुलाई दिइराखे छ हजुर यसले खोजिराखेका छ खोजिराख्नु भएको के छ राकेश अग्रवालले पैसा सबैलाई अलिअलि दिएर आन्दोलनलाई मथर गर्ने यसको भावना बुलाउने यसको मेन भावना आन्दोलनलाई मथर गर्ने अलिअलिलाई कम कम थोरै थोरै रुपियाँ दिएर आन्दोलनलाई बिथोल्ने यसको मानसिकता यसको बिग्रिया छ राकेश अग्रवालको मेन मानसिकता बिग्रिया छ आन्दोलन बिथोल्ने तपाईँ के भन्नुहुन्छ अन्त हामीसँग छोटो कुरा गर्छौँ के भन्नुहुन्छ हामी हाम्रो एउटै मेरो भनाइ के हो कि हाम्रो पैसा जति चाँडो होस् सरकारबाट होस् हजुरहरूले सहयोग गरिदिनुहोस् हाम्रो पैसा चाहिन्छ हजुर तपाईँको नाम भन्नुहोस् राम कल्याण यादव घर धनकौल जिल्ला सरलाई धनकौल गाउँपालिका हस् यहाँलाई धन्यवाद नमस्कार यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ तपाईँको पैसा के छ लिन पर्ने हो तपाईँ किसान हो कि अथवा किसानहरूलाई सहयोग गर्न आउनु भएको म किसान हो मेरो पैसा 3-4 सालदेखि त्यो राकेश अग्रवालले बाँकी राखेको छ मेरो पैसा समथिङ 4,00,000 जति छ 4,00,000 जतिमा एउटा सुगा पनि अहिले दिए छैन हजुर अनि के छ म यो आन्दोलनमा आउँदा म घरबाट सोचेर नै आएको छु म आफ्नो पैसा लिएर नै काठमाडौँबाट जान्छु यसलाई जे होस्
अनि तपाईले कति पाउनु भयो एउटा रुपैयाँ पनि पाएछ अझै पनि पाउनु अझै पनि पाएछ अनि यसरी अरूले कसैले पाउने कसैले नपाउने भइरहेको रहेछ के भन्नुहुन्छ तपाई त्यो आन्दोलन बिथोल्नको लागि त्यो मिल मालिकले यसै एउटा यस्तो यस्तो त हैन षड्यन्त्र तपाईहरुलाई एक आपसमा लडाई दिने हो हो यस्तै यस्तै षड्यन्त्र जस्तै तपाईले नपाउने उहाँले पाउने उहाँले के हुन्छ उहाँ चाहिँ मख हुनुहुन्छ अनि तपाईले पाउनु हुन्छ अनि तपाईहरु चाहिँ एक आपसमा लडाई हुने यो पनि षड्यन्त्र हो कि यो लडाउने षड्यन्त्र अनि त्यो आन्दोलनलाई तपाईहरु चाहिँ लड्नु आन्दोलनलाई बिथोल्ने षड्यन्त्र तर हामी किसान एक छौँ यसमा कसैको षड्यन्त्र चल्दैन भनेपछि पैसा त्यही त तपाईँहरूलाई चाहिँ कसलाई दिने कसलाई नदिने गरेर रहेछ तपाईँहरूले होइन हामी लियो भने सबैले हामी लिन्छौँ भनेर भन्नुभयो त सबैले राम्रो हुन्थ्यो होला नि त हामी सबैजनाले पैसा लिएर नै जान्छौँ सबैको एक विचार एक मत ए एउटा कुरा हामीहरूको सबै छ हजुर हस् यहाँलाई धेरै धेरै मेरो नाम मुकेश कुमार ठाकुर हो म सर्लाही रोहिता नगरपालिका वार्ड नम्बर दुई हजुर उखु किसानहरूलाई सहयोग गर्न आउनु भएको हो कि हजुर किसान सहयोग गर्न पनि आएको छु किसान पनि छु होइन म राष्ट्रिय कृषक समूह महासङ्घको जिल्ला अध्यक्ष सत्येन्द्र कुमार ठाकुर जिल्ला अध्यक्ष जिल्ला अध्यक्ष कुन राष्ट्रिय कृषक समूहमा सर्लाही सर्लाही होइन अनि तपाईँले पैसा कति पाउनुभयो मैले 150,000 मेरो मात्र बाँकी छ हजुर अहिलेसम्म हालेको छैन हजुर अब हाले होला तर सूचना हामीले पाएको छैन 11 बजेतिर हामीले ब्याङ्कमा फोन गर्दाखेरि खातामा पैसा आएको छैन अब कसरी थाहा हुनु कि हालेको छैन तपाईँ किसान सङ्घको राष्ट्रिय कृषक समूह महासङ्घको जिल्ला अध्यक्ष पनि अनि यसरी कसैले दिने कसैले नदिने गर्दाखेरि तपाईँहरूमा चाहिँ फुट आउन सक्ला नि त यसलाई तपाईँहरूले चाहिँ कसरी कि चाहिँ हामीलाई पैसा आयो भने सबैले दिनुहोस् होइन भनेदेखि हामीलाई कसैलाई पनि चाहिँदैन हामी आन्दोलन जारी गर्छौँ भनेर एउटा चाहिँ अडान त हुनुपर्ने नि तपाईँहरू त अहिले कसैले पाउने कसैले नपायो भने त तपाईँहरू बिचमा नि त एउटा अन्याय त भयो नि त यो धेरै अन्यायको कुरो हो यो आन्दोलन बिथोल्ने काम हो दुई चारजनालाई हालिदिनु तर तपाईँहरू मिल्नुहुन्छ मिल्ने सबैजना हाम्रो किसान कुनै पार्टी होइन हामी किसान एक हौ जबसम्म पैसा हाल्दैन तबसम्म हामी यसरी नै अडानमा बसिरहन्छौँ भोलि हाम्रो साथीहरूले जे निर्णय गर्छ त्यसमा हामी सहयोग पुरा जिल्लावासी सहयोग गर्ने हाम्रो एक प्रतिबद्धता पनि छ यहाँलाई धन्यवाद बुवा नमस्कार हजुर नमस्कार हजुर किसान हो बुवा म किसानसँग उखु किसान सङ्घर्ष समितिको म अध्यक्ष हो अध्यक्ष अनि अब पैसा कसैले तपाईँ किसान पनि किसान नभएर नै त्यो अध्यक्ष हुँदै हुँदैन उखु किसान सङ्घर्ष समितिको अध्यक्ष हजुर अनि भनेपछि तपाईँको पैसा कति लिनुपर्ने मेरो 90 करोड हो कति 90 करोड है सबैको गरेर अब मैले प्रतिनिधित्व गरिरहेको छु भने तपाईँले अब आफ्नो लिएर गयो भने त म अब स्वार्थी भएन त्यस कारणले म सबैको लागि जाने मेरो नै 90 करोड नै भन्छु ठिक छ अनि तपाईँले यसो अहिले चाहिँ कसैले पैसा पाउने कसैले नपाउने भएको रहेछ नि यसमा चाहिँ त्यो एउटा लडाउने र जुधाउने चाहिँ यो खेल हो बुझिस तर यसले चाहिँ त्यो खेल चाहिँ चल्दैन अब चल्दैन अब यो चाहिँ अब पुरानो भइसक्यो यो चल्दैन भनेपछि अब तपाईँहरू त एकजुट भएर अझै यसलाई यो शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउनुहुन्छ र 90 करोड पाइसकेपछि मात्रै तपाईँहरू आफ्नो फेरि 90 करोड हाम्रो भनाइ हो र 65 करोड चाहिने सरकारको भनाइ हो कि यति चाहिने आएछ हामीले के भनेको छ भने त्यो 65 करोड चाहिने हालौँ अनि बाँकीको लागि जाने छलफल गरौँ हो भनेपछि अहिले फेरि वार्ता कहिले छ तपाईँहरूको जस्तो कि हाम्रो 4-5 माग छ हजुर सबैभन्दा पहिला यो किसान जुन त्यो शीतलमा जुन त्यो घाम तापिरहेछ र त्यो चिसो खाइरहेछ उहाँलाई यति दिएर घर पठाइदिउँ त्यसपछि हामी अब हाम्रो आन्दोलन त हामी आफ्नो रहरले गरे होइन आफ्नै पैसा लिन लाइन गरेको हो त्यसमा नि चाहिँ विचार गरौँ छलफल गरौँ अर्को कुरो हाम्रो ब्याजमा डुबिसकेको छ हजुर त्यसको लागि नि छलफल गरौँ अर्को कुरो हाम्रो यसमाथि जस्तो कि 536 रुपियाँ हुनुपर्नेमा त्यो 36 रुपियाँ यिनीहरू खाइदियो त्यसमा पनि ऊ गरौँ है अनि ल अब त्यो त्यसैको लागि हो पैसा पायो भने हामी चाहिँ वार्ता विरोधी पनि होइन हामी चाहिँ जान्छौँ अब आन्दोलन पनि ऊ आइसकेको छ बरु बाँकी कुरो भोलि गरौँला हुन्छ नि नमस्कार हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई धेरै